संघीय लोकतन्त्र नेपालको उन्नति प्रगतिको संवाहकको रूपमा अग्रपंक्तिमा आउने एउटा तबका हो राजनीतिक दल, जसलाई स्थानीय सरकारको प्रमुख अङ्ग पनि भन्दा हुन्छ। यिनै राजनीतिक दल ती चाहे स्वतन्त्र रूपमा उभिएका हुन् वा राजनीतिक दलको झण्डा बोकेर, तिनैको सुझबुझ र अथक मेहनतको प्रतिफलबाट नै स्थानीय तह, नगरपालिका वा गाउँपालिकाको बृहत विकास सम्भव छ। यस्तै सशक्त राजनीतिक दलको स्थानीय तह जनप्रतिनिधिहरू रहेका छन्। नेपालकै अन्न भण्डारको रूपमा रहेको तराई क्षेत्र 2 नम्बर प्रदेश अन्तर्गतमा रहेको रौतहट जिल्लाको ऐतिहासिक नगरपालिका गढीमाई नगरपालिका। यो गढीमाई नगरपालिकामा यहाँका जनताले अघिल्लो कार्यकालमा क्रियाशील रहेर जनताको सेवा गर्ने मेयर श्री श्याम प्रसाद यादवज्यू र अन्य केही वडा अध्यक्षज्यूहरू समेतलाई यसपटक पनि पुनः निर्वाचित गरी पुनः जिम्मेवारी दिनुभएको छ। यसकारण पनि यो गढीमाई नगरपालिकाको भविष्य उज्जवल हुने पक्का देखिन्छ, किनकि यस नगरका मेयर श्री श्याम प्रसाद ज्यूको मूल्याङ्कन जनताले पहिले गरिसकेका छन्, त्यसैले पनि दोहोर्याएका हुन्। धेरै चुनौतीको विषय थियो। नयाँ संरचना लागू भयो, म पनि त्यो बेला नयाँ जितेर चुनाव आएँ। प्रत्येक क्षेत्रमा हामी चुनौतीको सामना गर्नु पर्यो। त्यसै क्रममा बाँकी रहेको काम र मैले जुन पहिला कार्यमा जुन काम गरेँ त्यो कामबाट यहाँका स्थानीयले एकदम प्रभावित भएर बाँकी आउँदो दिनको कार्यकाल तपाईँले नै दिन्छु भनेर उहाँहरूले मलाई दोस्रो कार्यकालमा पनि मलाई यो ठाउँमा ल्याउनु भयो र त्यही कामहरू जुन बाँकी काम छ त्यो पुरा गर्नको लागि हामी निरन्तर रूपले लागिरहेका छौँ। यो गढीमाई नगरपालिका नेपालकै दोस्रो ठुलो र ऐतिहासिक तीर्थधामको रूपमा परिचित प्रसिद्ध गढीमाई माताको दोस्रो मन्दिर रहेको छ र यसै गढीमाई माताको नामबाट यो गढीमाई नगरपालिकाको नाम जुराइएको हो। साविकका 6वटा गाउँपालिका समनपुर, सङ्ग्रामपुर, बलुवा, मदनपुर, गम्हरिया, बरियारपुर र हर्मपुर मिलाएर कुल 9 वडामा विभाजित गरी यो ऐतिहासिक गढीमाई नगरपालिकाको जन्म भएको हो। कुल 49.44 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो गढीमाई नगरपालिकाको पूर्वमा बागमती नदी पारी सर्लाही जिल्ला, पश्चिममा गरुडा नगरपालिका, उत्तरमा वृन्दावन नगरपालिका र दक्षिणमा माधव नारायण नगरपालिकाले सिमाना जोडेको छ। गढीमाई नगरपालिकामा 2068 को जनगणना अनुसार कुल जनसङ्ख्या 45,000 मध्ये पुरुष 22,050 र महिला 22,950 जना रहेका छन्। यो नगरपालिकामा यादव, मुस्लिम, मलाहा, कानु, ब्राह्मण, क्षेत्री, कायस्थ, नेवार, थारू, बनिया, कुम्हाल, चमार, दुसाद, मुसहर, डोम आदिको बसोबास रहेको छ भने करिब 70% हिन्दू र बाँकी मुस्लिम धर्मावलम्बीहरू रहेका छन्। करिब 70% नागरिक कृषि पेसामा आधारित रहेको यो नगरपालिकामा 2074 सालपछिको निर्वाचनबाट अनुमोदित भई आउनुभएका यिनै मेयर श्याम प्रसाद यादवज्यूको नेतृत्वको कुशल कार्यले प्रभावित र सहुलियत पाएर यहाँका कृषकहरू कृषि कर्मका साथै अन्य घरेलु तथा साना उद्योगहरू सञ्चालन गरी आफ्नो आय आर्जनमा वृद्धि गर्न थालेका हुन् र आज नगरभित्र धेरै उद्योग, ब्याङ्क, वित्तीय संस्थाहरू सञ्चालित रहेको देख्न सकिन्छ। गढीमाई नगरपालिकालाई पूर्ण रूपमा स्थानीय जनताको घर घरसम्म विकास लाने कुरामा यस नगरपालिकाका मेयर श्री श्याम प्रसाद यादवज्यूको भनाइ रहेको छ। यहाँदेखि हाम्रो नगरपालिका भित्र मेन रोड जति छ त्यो जम्मा 60 फिटको रोड भइसकेको छ र अहिले चाहिँ एउटा गरुडादेखि समनपुर जाने बाटो चाहिँ अहिले टेन्डर पनि भइसकेको छ र त्यो काम अहिले सुरु हुन गइरहेछ र
जस्तै हाम्रो यो त बाटोको कुरा हो। अब जस्तै हाम्रो विद्यालयमा अहिले पनि नेपाल सरकारले यहाँका जुन विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी दिया छैन र त्यहाँ विद्यार्थीको जुन पठन पाठन नियमित रूपले गर्नुपर्ने हो त्यसमा कठिनाइ भइरहेछ। त्यसलाई चाहिँ हामी नगरबाट व्यवस्थित गरेर नगरपालिकाबाट के अरे शिक्षक नियुक्त गरेर चाहिँ पठन पाठनमा पनि जोड दिएको छु र एउटा हाम्रो विद्यालयमा भौतिक पूर्वाधार र त्यो फर्निचर त्यसको पनि धेरै कमी छ। त्यो पनि हामी चाहिँ यो कार्यकालमा पूर्ण रूपले एकदम पुरा गर्छु र जुन शिक्षामा एउटा नयाँ क्रान्ति ल्याउनु पर्ने हो, शिक्षामा समृद्धि कसरी आउँछ भने त्यो विषयमा चाहिँ हामी लागिरहेका छौँ र त्यो निश्चित रूपले चाहिँ हाम्रो यो कार्यकालमा पुरा गर्नेछु भन्ने म जनता। 9वटा वार्डमध्ये 6वटा चाहिँ स्वास्थ्य चौकी छ र 3वटा सहरी स्वास्थ्य केन्द्र। त्यसमा चाहिँ हामी चाहिँ भौतिक पूर्वाधार सबैमा भइसकेका छ। 2टा चाहिँ हाम्रो बाँकी नै छ। जस्तै वार्ड नम्बर 9 र वार्ड नम्बर 8 हुनको लागि त 8 नम्बर आफ्नै स्वास्थ्य चौकी भवनमा छ, तर आवश्यकता अनुसारको भवन नभएको कारणले र हामी जग्गा पनि खरिद गरिसकेका छौँ स्वास्थ्य चौकीको नाउँमा 5 कठा जग्गा र त्यसमा भवन निर्माण गर्नको लागि चाहिँ हामी सम्बन्धित निकायमा माग पनि गरेका छौँ र अहिले हाम्रो चाहिँ बर्थिङ सेन्टर चाहिँ धरमपुरमा सञ्चालनमा छ। यहाँका महिलाहरूको क्षमता वृद्धि, सिप सिकाइ, राजनीति र अन्य गढीमाई नगरपालिकाको विविध सहकारी तथा समितिहरूमा महिलाहरूलाई प्राथमिकताका साथ समावेश गर्ने परिपाटीका कारण यहाँ आज यस गढीमाई नगरपालिकाका सबै महिला आफ्नो पेसा कर्म गरे तापनि शिक्षित सहरी महिला चाहिँ आवश्यकता पर्दा बोल्न सक्ने, तर्क दिन सक्ने रहेको कुरा यसै गढीमाई नगरपालिकाका उपप्रमुख ज्यूको भनाइ रहेको छ। जुन महिलाको पढ्ने पनि उमेर गइसकेको छ त्यसको लागि आयोजन तालिम पनि दिएका छौँ, बाख्रा पनि बाँटेका छौँ, सिलाइ कटाइ मसिन दिएका छौँ, त्यसको पनि तालिम गरिरहेको छु। अनि म अझै सुरुदेखि म आफ्नो ससुरालीमा आएँ नि त फर्स्ट महिला मै नै थिएँ कि एसएलसी पास गरेको थियो। अनि फेरि 2टा छोरी काखमा थियो, एउटा छोरो थियो, 3टा बच्चा थियो नि। म आफ्नो ससुरालीका फर्स्ट महिला मै नै थिएँ कि म गौरीशङ्कर क्याम्पसमा क्याम्पस 12 पास गरेँ। पहिलोचोटि फर्स्ट महिला हामी मधेसीको आफ्नो ससुरालीमा मै नै थियो। अहिले त म भन्दा राम्रो अङ्क ल्याएर बुहारीहरू पास गरेँ, म भन्दा धेरै पढेका थिए, तर हामीहरूको पालामा त्यति थिएन। गढीमाई नगरपालिकाको न्यायिक समितिमा पानी विवाद, खरायसी प्रयोजनबाट निस्केको फोहोर पानीको निकास विवाद र सामान्य घरेलु झगडा लेनदेनको मात्र मुद्दा आउने र ती सबैलाई स्थानीय स्तरबाटै सुल्झाएर पठाउने गरेको पाइन्छ। हालका दिनहरूमा जनप्रतिनिधिहरूले गरेको विकासलाई लिएर स्थानीय जनता खुसी र सन्तुष्ट रहेकोले समाजमा मेलमिलाप बढेकोले मुद्दा मामिलाको वाद विवादमा कमी आएको हो कि भन्ने जनप्रतिनिधिहरूको धारणा रहेको छ। मुद्दा त यो खेत सम्पत्ति मध्ये भयो, तर यस म निर्वाचित हुनमा त अहिले इच्छुक राखेको थियो, तर म पुरा गर्नु अब टाइम लाग्छ, 1-2 साल पछि लाग्छ। तर हामीहरूको समाजमा मैले महिला विकासबाट त्यो जानेका थिए कि जब महिलासम्म बोक्सीको आरोप लाग्थ्यो, झगडाको आरोप लाग्थ्यो, बोक्सीको आरोप लागेपछि कुटपिट गर्नुहुन्थ्यो, त्यसलाई दिशा पनि खुवाउने चलन थियो हाम्रो सबमा। म त्यस महिलालाई नि त्यो गरुरा सोध्नुस्, अब एसपी कार्यालयको सँगै महिला साटेको थिएन। पहिले महिला मै नै थियो कि त्यो अफिसलाई प्रचार प्रसार गरेर नि पीडित महिलाहरूलाई भेजाउने काम आफ्नो श्रीमानको सहयोग लिएर मैले नै गरेँ। यो गढीमाई नगरपालिकामा पनि नगरपालिकाको भौतिक र सामाजिक विकासका कामहरू सम्पन्न हुँदै गरेको कुरा यसै गढीमाई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री नागेन्द्र यादवज्यूको भनाइ रहेको छ। नयाँ जितेका जनप्रतिनिधिहरूले उत्सुकताका साथ कामहरू गर्ने भनेर यहाँ कार्यपालिका बैठकदेखि लिएर गाउँ समाजमा पनि गएर अब नयाँ नयाँ किसिमका कार्यक्रमहरू गर्ने, जनतालाई प्रभावित पर्ने, प्रत्यक्ष फाइदा हुने गरी कार्यक्रमहरू ल्याउने भने कार्यक्रमहरू बनाइराखेको छ र त्यो अनुसारको कार्यक्रमहरू कार्यपालिका बोर्डबाट सम्बन्धित मन्त्रालयबाट माग गरिराखेको छ। नगरपालिकाको नगरसभाले पोलतारको व्यवस्था गरेको छ, जसमा 2 करोडको बजेट विनियोजन गरेको छ सिँचाइको पोलतारको लागि र किसानको निःशुल्क मिटरको लागि
2 करोड जति विनियोजन गरेको छ र हाम्रो लक्ष्य अनुसारको काम अब टेन्डरको कामको प्रक्रिया अघि नै बढिसकेको छ। अब तुरन्तै आषाढ मसान्तभित्रै हाम्रो यो पोलिङ सिँचाइको र निःशुल्क कृषक मिटरहरूको निःशुल्क अब शुल्क तिर्ने भनेर हाम्रो पालिकाले व्यवस्था गरिरहेको छ। त्यो अनुसारको योजना पनि बनाएको छ र त्यो अनुसारको हामी कार्यान्वयन गर्नको लागि एकदम तदनुरूपताका साथ लागि परेका छौँ। गढीमाई नगरपालिका आफैमा ऐतिहासिक नगरपालिका हो। यो नगरपालिकामा 4वटा प्रसिद्ध स्थलहरू रहेका छन्। प्रसिद्ध गढीमाई मन्दिर, राजदेवी मन्दिर, बागमती नदी जहाँबाट उन्नत जातको माछा र गिटी ढुङ्गा बालुवा उत्पादन हुन्छ भने अर्को यहाँ रहेको ऐतिहासिक लडैया पोखरी, जुन पोखरीमा 1814तिर नेपाल अङ्ग्रेज युद्ध भएको थियो र त्यो युद्धमा स्थानीय नेपाली नागरिकले ठुलो साहस देखाएर हतियारले सुसज्जित अङ्ग्रेज फौजलाई थपाउन सफल भएका थिए। पछि नेपाल सेना पुगेर ती अङ्ग्रेज फौजलाई भारत बिहारको हाजीपुरसम्म पुर्याएर नजिकैको नारायणी नदी किनारमा नेपाली सेनाको सीमा रक्षा क्याम्प बसेको थियो र पछि सुगौली सन्धिले त्यो सीमामा फेरबदल भएको यहाँको स्थानीय बुढापाकाहरू बताउनुहुन्छ भने कतिपय कुरा इतिहासमा दर्ज पनि रहेको छ। त्यो नेपालीहरूको साहसिक लडाईँमा यही लडैया पोखरीमा नेपालीले हतियार पखालेको र अङ्ग्रेज फौजले यही पोखरीमा हतियार फालेर भागेको र पछिसम्म ती हतियारहरू यो पोखरीमा भेटिएको, ती हतियार अहिले पनि सुरक्षित तवरले सजाएर राखेको छ। यो ऐतिहासिक पोखरी हो। यो सदियौँदेखि थियो र सदियौँसम्म रहन्छ र राख्नु पनि पर्छ। त्यसैले यसको बृहत विकास पनि ऐतिहासिक तवरले नै हुनुपर्छ। यो धेरै पुरानो पोखरी हो। यो भनाइअनुसार अङ्ग्रेज र नेपाल बीच युद्ध भएको थियो, त्यही बेलादेखि यो पोखरी हो। सुनाइअनुसार यो पोखरीबाट 1-2वटा हतियार पनि फेला परेको थियो, त्यो अहिले गढीमाईमा छ। यसलाई व्यवस्थित गर्न अलिअलि यसलाई सफा गर्नु पर्यो। यसलाई विकास पोखरीलाई जीर्णोद्धार गर्नु पर्यो। गढीमाई नगरपालिका वडा नम्बर 1 को मूल सडकसँगै हरेक बस्तीमा पुग्ने बाटो विस्तार सहित धेरै ठाउँमा पक्की नाला सहितको ढलान भएको छ। स्कुल भवन मर्मत तथा नयाँ भवन थप्ने काम आदि अघिल्लो कार्यकालमै 70% काम पूरा भएकोमा यो आर्थिक वर्षबाट 100% पूरा गर्ने लक्ष्य अनुसार काम हुँदै गरेको यसै वडा नम्बर 1 का वडा अध्यक्ष श्री रामपुकार राय यादवज्यू बताउनुहुन्छ। नगरसभाले पास गरेका जुन गतिविधिहरू छन् त्यो गतिविधि कार्यान्वयनको लागि हामी जोस एक किसिमले लागिरहेछौँ र विशेष गरी यो आर्थिक वर्षमा जनताका मागहरू 2टा मैले बढी प्राथमिकता दिएको छु यसपालि जनताको मागको आधारमा। एउटा त कृषि अन्तर्गत पोल र तारको व्यवस्था हुनैपर्छ, सिँचाइको व्यवस्था हुनैपर्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यसमा म पहलकदमी गरिरहेछु सम्बन्धित निकायहरूमा। त्यसपछि प्रत्येक गाउँमा टोलमा जाँदाखेरि नालाको पनि समस्या छ। पानी निकास नहुँदाखेरि त्यसबाट उत्पन्न हुने वाद विवाद, झै झगडा र त्यसपछि जुन किसिमको एउटा अब अहिलेसम्म भौतिक संरचनाहरू छन्, जो घर बनाएको छ, बिल्डिङहरू बनाएका छ ठुला ठुला, त्यो पानी निकास नभएको कारणले गर्दा ती बिल्डिङहरूको अवस्था एकदम नाजुक छ। त्यसले गर्दा 2टा कुरालाई अहिले एकदम यो आर्थिक वर्षमा म बढी प्राथमिकता दिइरहेको छु। जहाँ हामी काम गर्छौँ, रोडको काम गर्छौँ भने नाला प्लस रोड निर्माण 2टी सँगसँगै लानुपर्छ। त्यसपछि किसानको जुन मार्का छ, अहिले हाम्रो देश नै कृषि प्रधान देश हो हैन, त्यसले गर्दा बढीभन्दा बढी हामीले ध्यान दिनुपर्ने क्षेत्र कृषि पनि हो। अहिले सिँचाइ नभएको कारणले गर्दा लगानी अनुसारको प्रतिफल आइरहेको छैन। जति किसानहरूको लगानी हुन्छ त्यो अनुसारको त्यो आम्दानी मैले देखिरहेको छैन। किसानहरूसँग धेरै ठाउँमा मैले छलफल गरिसकेँ त उनीहरू मानौँ अहिले 5 मनको काठा उब्जाउँछ। 1 काठामा 5 मन फलाउनको लागि झन्डै 3 मन खर्च गर्नुपर्छ। बाँकी बसेको कति त 2 मन हैन, 2 मन भनेको 1 कुइन्टलभन्दा कम। त्यसले गर्दा सिँचाइमा बढी ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता हो। गढीमाई नगरपालिका 1 मा अवस्थित काली मन्दिर, हनुमान मन्दिर मर्मत सम्भारको काम पूरा भएको छ। यस्तै यसै वडाको समनपुरमा अवस्थित हटिया बजारको व्यवस्थापनको काम पनि पूरा भएको र अझ यसको बृहत विकासको काम हुँदै गरेकोले स्थानीयहरू पनि खुसी व्यक्त गर्छन्। विकास त एकदम राम्रै छ। उहाँले त जेसुकै गरेर राम्रै गर्नुभयो।
फेरि चाहिँ राम्रै विकास गर्न थाल्नु भएको छ, तर्खरमा छ। अहिले चाहिँ गढीमाई नगरपालिका समनपुर बजारमा अहिले चाहिँ यो बजारमा पहिला एकदम साँघुरो बाटो थियो, अहिले चाहिँ 60 फिटमा अहिले निष्कासन गढीमाई नगरपालिकाले चाहिँ 60 फिट गरौँ भनेर सूचना पनि निकाल्नु भएको थियो। अहिले चाहिँ गएर चाहिँ तपाईँको 60 फिटमा कतिवटा घर पनि भत्कियो, टाढा पनि थियो, टाढा पनि भत्काउनु भयो। यहाँको जनताहरू एकदम खुसी भएर चाहिँ आफूले घर चाहिँ हटाउन थाल्यो। एकदम साह्रै खुसी लाग्यो। मलाई लाग्छ यो 9वटै वडामा सबभन्दा बढी काम हुने वडा चाहिँ 1 नम्बर वार्ड नै हो, किनभने हाम्रो वडामा यहाँ एकदम भित्र गाउँहरूमा एकदम पक्कै ढलान मुक्त छ, कुनै ठाउँमा बाँकी छैन। विकास निर्माणदेखि लिएर तपाईँको शिक्षामा पनि स्वास्थ्यमा पनि एकदम राम्रोसँग यहाँ विकास भएको छ। गढीमाई नगरपालिका वडा नम्बर 2 मा भौतिक विकासको काम र स्थानीय कृषकको हितका लागि भएको कामलाई लिएर स्थानीयले आफूलाई प्राथमिकतामा राखेको हो, ताकि अब अगाडिको वर्ष पनि विगतको चाहिँ राम्रो काम होस् भनेर भन्दै गाउँको विकासमा जनप्रतिनिधि भएर आउन पाउँदा निकै उत्साह जागेको र अबका दिनमा स्थानीयको चाहना अनुसार काम गर्ने अठोटका साथ योजना बनाएको कुरा यसै 2 नम्बर वडाका वडाध्यक्ष श्री दिपेन्द्र श्रेष्ठज्यूको भनाइरहेको छ। जसरी हाम्रो गाउँघर एकदम नै घनत्व भएको चाहिँ गाउँ छ, यसमा चाहिँ पानीको कारणले पनि कुटाकुट झै झगडा दुनियाँ भएको कारणले पनि यसलाई प्लानिङ गरे व्यवस्थित कि यो पानीलाई चाहिँ सही ठाउँमा चाहिँ निकास दिँदाखेरि कमसेकम यो हाम्रो झै झगडा चाहिँ न्यूनीकरण होस् र यसबाट चाहिँ झगडा धेरै भएको कारणले पनि त्यसलाई न्यूनीकरण गर्दाखेरि विगतमा अहिंसा नहोस्, हाम्रो गाउँघरमा त्यस्तो नकारात्मक सोच नहोस् भनेर चाहिँ बाटोलाई चाहिँ म धेरै प्राथमिकता दिएँ। अहिले 20 फिटे बाटो मैले निकालेको छु, गल्लीमा पनि नाला पनि व्यवस्थित गरिदिएको छु। चाहना पनि जनसमुदायको त्यही थियो र त्यसपछि चाहिँ कृषिमा चाहिँ म धेरै नै जोड दिइरहेको विगतको दिनदेखि लिएर हालसम्म पनि। अहिले चाहिँ नहरको लागि पनि हामी सम्बन्धित निकायबाट चाहिँ पहल गरिरहेको छौँ। यसपालि हाम्रो नहर पनि व्यवस्थित हुन्छ, हाम्रो हरैयादेखि चाहिँ नहर मूल नहर नै ल्याउने भनेर चाहिँ। र अर्को डिप बोरिङ पनि हामीले चाहिँ नेपाल सरकारबाट चाहिँ माननीयज्यूको देवप्रसाद तिमल सेनाज्यूको बजेटबाट चाहिँ हामीले चाहिँ त्यो हिसाबले डिप बोल पनि गरिरहेको छौँ। र अर्को चाहिँ के छ भने स्वास्थ्यमा चाहिँ हाम्रो मेरो चाहिँ पर्सनली एकदम नै अशिक्षित भएको वडा छ। नुनिया बस्ती, मुसलमान टोलको बस्ती छ, दलित बस्तीहरू छ, केही मात्रामा अलिकता हाम्रो अपर जातका बस्तीहरू छन्, मिश्रित छन्। तर हाम्रो चाहिँ यहाँनिर चाहिँ शिक्षामा चाहिँ एकदम नै न्यूनीकरण भएको कारणले चाहिँ शिक्षामा पनि हामीले चाहिँ एकदम नै जोड दिइरहेको छौँ। यो वडामा प्रत्येक टोलमा बाटो पुर्याउने, खानेपानी पुर्याउने, विपन्न परिवारलाई बाख्रा पालनमा सहयोग गर्ने, महिलाहरूको लागि सिप सिकाइको तालिम दिने र स्थानीयका छोराछोरीहरूलाई वडाकै पहलमा स्कुल पठाउने काम भइरहेको छ। यसले पनि स्थानीय यसरी खुसी व्यक्त गर्छन्। जनता तपाईँको 90% 95% हाम्रो गढीमाई 2 नम्बर वार्डमा सबै ठिकै गरेछ, सबै नाला भइसक्यो, रोड बनाइसकेको छ, सबैको छ। यहाँ पनि एकमा पनि सबै पिच र गलीमा पिच भइसकेको छ। गढीमाई नगरपालिकाका जनताले अबको समयमा उपचार वा अन्य थुप्रै समस्या पर्दा करुडा वा वीरगञ्ज जानु नपर्ने समेतको भौतिक र सामाजिक विकासका काम गरेकोले पनि स्थानीय दङ्ग छन्। हाल आएर जनप्रतिनिधिहरू भएर यहाँ के भएछ भने पुल बन्यो। पुल बन्दाखेरि हाम्रो पिप्राभिता र समनपुर बजारको के भएछ भने एकदम नजिक बनाएको छ। हामीहरू 15 देखि 20 मिनटमा हामी समनपुर बजार आउन सक्छौँ र त्यो बजार गर्न सक्छौँ र यहाँबाट आउन जान पनि एकदम सहुलियत भएको छ। यहाँको बाटोहरू बनेका छन् र यहाँ विभिन्न व्यवसायहरू पनि सञ्चालन भइरहेछ र ठुलो व्यापारीहरूको पनि आगमन भएर समनपुर बजार एकदम राम्रो, पहिलेभन्दा बहुत राम्रो देखिएको। यो गढीमाई नगरपालिका 3 नम्बर वडाको मूल बाटो 4 लेनको फराकिलो र व्यवस्थित बन्दैछ। हरेक चोकमा रोड लाइट, सोलर लाइट जडान गरी राति पनि उज्यालो पुर्याइएको देख्न सकिन्छ। गढीमाई नगरपालिकाको विकासमा वडा नम्बर 4 पनि निकै अगाडि रहेको पाइन्छ। यहाँका बस्ती बाटोहरू व्यवस्थित छन् भने बाटोको दुवैतिर पक्की नालाहरू निर्माण हुँदै गरेको 4 नम्बर वडाका वडाध्यक्ष श्री चुल्याई राय यादवज्यूको भनाइरहेको छ। अब गाउँघरमा
अब एउटा नयाँ बाटो पर्सा टोलमा म निर्वाचित हुँदै बित्कै पर्सा टोलमा एउटा नयाँ बाटो सडक खोलेको छु। त्यसपछि त्यही विद्यालयमा चाहिँ सग्रामपुरको 4 कोठे भवनको पहिला थिएन, अहिले त्यो 4 कोठे भवन पनि मेयर साहबको पहलमा र हाम्रो प्रशासकीय गिरिजीको पहल गरेर त्यो 4 कोठे भवन पहिला प्रधानमन्त्री योजना थियो नि, त्यो भवनको कार्यक्रम पनि गराएछु। त्यसपछि यता हाम्रो वडामा चाहिँ वडाको जग्गा थियो तर यताउति मेचिया थिए, तर खाल्टो पनि धेरै थियो। त्यो वडामा हामी माटो पुरेर राखेका छु। अब आउँदो वर्षमा राखेर त्यसको वडा कार्यालय पनि निर्माण गर्नको लागि मनमा योजना राखेका छु, लक्षित योजना छ। यसै गढीमाई नगरपालिकाको 4 नम्बर वडामा अवस्थित हनुमान मन्दिर मर्मत सम्भार र मूर्ति स्थापना, कृषि टहरा निर्माण, गढीमाई नगरपालिकाकै गरिमा बोकेको प्रसिद्ध गढीमाई मन्दिरको स्तर उन्नतिको काम, सत्तल धर्मशाला निर्माण र मन्दिरको अन्य भौतिक पूर्वाधारको कामहरू नगरको सक्रियतामा हुँदै गरेको कुरा यसै मन्दिरका पुजारीको भनाइरहेको छ। निमन विकास त अपना से भला आदमी कैले है। अब कैला के बाद में एगो धर्मशाला बनल, धर्मशाला में कुछ अभी ओझरा मोजरा है, लोग सब हमरा कारा करे से अपने कारा करूँ से ऊपर गोढ़ा पथैते एने पोरा धरती एने किसो धा देते। विकास तो जहाँ अलग बनल बढ़िया से तेरा माई गढ़ीमाई में कुछ काम है, अभी रोड सब में अब से फिर बनते, ये सब देखे जनता से खुशी तो भोट दल जीतल फिर। गढीमाई नगरपालिका 5 नम्बर वडाको श्री शङ्कर प्राथमिक विद्यालयको नयाँ भवन थप्ने काम, दुर्गा मन्दिर मर्मत सम्भार गर्ने काम, स्वास्थ्य चौकी निर्माणको कामको थालनी अघिल्लो कार्यकालकै जनप्रतिनिधिहरूबाट भएको र हाल त्यसैको बाँकी रहेको काम र अन्य कामहरू निरन्तर रूपमा हुँदै गरेको स्थानीयको भनाइबाट पुष्टि हुन्छ। हाम्रो नगरपालिकाबाट यताको टोयलेट भवन बनेको र नगरपालिकाबाट 2 तले भवन बनेको छ, स्वास्थ्य चौकी पनि यसैमा छ, बर्फिक सेन्टर यता बनिरहेको छ। गढीमाई नगरपालिका 6 नम्बर वडालाई सबल र सक्षम नागरिकको वासस्थानको रूपमा रूपान्तरण गर्नको लागि नगर परिषदको योजना र वडाकै तर्जुमामा रहेका हरेक कामहरू द्रुत गतिमा हुँदै गरेको यो 6 नम्बर वडाका वडाध्यक्ष श्री राम सिंहासन राय यादवज्यू बताउनुहुन्छ। अब यसपालि त हाम्रो पहिला कृषि प्रधान एरिया हो, क्षेत्र हो, यो प्रदेश हो, त्यही हिसाबले हामीले कृषिमा पहिला प्राथमिकता दिने हामी एउटा बनाएछौँ। त्यसपछि स्वास्थ्य छ, शिक्षा छ, अब गर्ने त त्यही हो। अब कुल्लो रोड यस्तो अति त छँदैछ, तर पहिला सबभन्दा शिक्षा, स्वास्थ्य, कृषि यी 3 चिजमा हामी महत्त्वपूर्ण यो काम र जनताको चाहना अनुसार जनतासँग एउटा राय सुझाव लिएर म अगाडि बढ्छु। गढीमाई नगरपालिकाको यो 6 नम्बर वडाको किसानहरूको माग बमोजिम किसानको खेतमा पानी तान्ने पम्प जडान गर्ने काममा वडाले सहजीकरण गरेको छ। यस्तै बाटोहरू ढलान गर्ने काम, मन्दिर मस्जिद मदरसा समेत मर्मत गर्ने काम, महिलाहरूको लागि सिप सिकाइको काम, वडाभित्रका हरेक स्कुलहरूको व्यवस्थापन गर्ने काम करिब 80% पुरा भएको र अबको वर्षमा त्यो पनि पुरा गर्ने योजनामा रहेको बताइन्छ। विकास सडक छ, रोड छ, छाउँ छ, सबै चिजमा विकास हुन्छ, शिक्षामा छ, सिँचाइमा छ, सबै विकास हुन्छ। गढीमाई नगरपालिका वडा नम्बर 7 को हरेक नागरिक खुसी छन्। उनीहरूले भने अनुसारको काम आफ्ना जनप्रतिनिधिले गरेका छन्। विकास तो बहुत पहले ही यहाँ नगरपालिका के थ्रू कुछ काम भेल है, अपना मनमाना काम भी कैले है। नगरपालिका और काम में कोई आदमी के ऐसा सर सलाह जो है ये सब न करके अपना व्यक्तिगत भी काम करे। गढीमाई नगरपालिका वडा नम्बर 7 को हरेक टोलमा सोलर बत्ती जडान गरेको छ। यस्तै वडाभित्र अन्य भौतिक पूर्वाधारका कामहरू हिजोको तुलनामा अझ बृहत तरिकाको कामलाई अगाडि बढाइएको कुरा यसै वडाका वडाध्यक्ष श्री तपेन्द्र यादवज्यू बताउनुहुन्छ। 7 नम्बर वार्डमा त पहिला सबभन्दा पहिला त कृषि हामीहरू देश नै हो, हामी किसानको छोरा नै हो। अनि सबभन्दा पहिला किसानको माग चाहिन्छ कि त्यहाँ पम्पी सेट हुँदा पनि राम्रो हुन्छ, लाइन अनि तार त्यो पोल हुन्छ त्यो व्यवस्था हुन्छ। हामीहरूको त्यो हामीहरू सबै चाहिँ वाडा सदस्यहरू मिलेर अनि वाडाको
भरबलन्दीको भेला राखेर त्यो पनि अपेक्षा राखेछ। त्यसमा चाहिँ हामीले सहमति पनि जनाएको छ। 7 नम्बर वडा अध्यक्षको आफ्नै पहलमा वडामा रहेको हाट बजारको राम्रो व्यवस्था गरेको छ। पोखरीहरूलाई संरक्षण गरिएको छ। हर तरह से पूरे गांव के सड़क ढलान कैले है, रोड बना देले है। ओकरा बाद में ई गांव में पानी के समस्या रही तो पानी टंकी भी बना दिले। ओकरा बाद में स्कूल यहाँ 8 क्लास रही तो 12 क्लास के कर दिले। ओकरा बाद में अस्पताल में बहुत दिक्कत रही तो 17 कट्ठा जमीन खरीद के अस्पताल के भी बहुत मतलब भव्य रूप से बनल है। गढीमाई नगरपालिका वडा नम्बर 8 का किसानहरूले हिजोको तुलनामा आज राम्रो उत्पादन गर्न थालेका छन्। यसको जस उनै जनप्रतिनिधिहरूलाई जान्छ। वडाको पहलमा बिउ बिजन मल र सिँचाइको लागि पम्प उपलब्ध गराउने काम निरन्तर हुँदै गरेको छ। यस्तै वडाका हरेक बस्तीमा मोटर बाटो पुर्याउने कामको लागि बाटोहरू पक्की ढलान गरिएको छ। स्कुलहरूको मर्मत सम्भारको काम निरन्तर गर्दै शिक्षक दरबन्दी बढाएर बाल बालिकाको पढाइ क्षमतामा वृद्धि गरेको छ। शिक्षक छैन, शिक्षक उहाँले धेरै मात्रामा दिनुभएको छ। अब माध्यमिक चलिरहेछ, एउटा मात्र त्यो मावि दरबन्दी छ। दरबन्दीको हिसाबले उहाँको सबै पहलैबाट नै त्यो पुरा भएको होइन। विद्यार्थीलाई शिक्षा पनि दिएछ, भवन पनि दिएछ। समाजको हिसाबमा जति छ उहाँको प्रयासबाट भइरहेछ। गढीमाई नगरपालिकाको 9 नम्बर वडा अब सुगम वडाको रूपमा परिचित हुँदैछ। यसका लागि नगरपालिकाको सहयोगमा टोलटोलमा जाने बाटो पक्की र व्यवस्थित बनाउने काम, टोल सुधारको काम, कृषकहरूको लागि मल सिँचाइको व्यवस्था समयमै गर्ने काम भइरहेको देख्न सकिन्छ। गढीमाई नगरपालिकाले आन्तरिक र बाह्य पर्यटकलाई मध्यनजरमा राखेर गरुडा नगरपालिका र गढीमाई नगरपालिकाको बीचमा आकर्षक प्रवेशद्वार निर्माण गरेको छ। यो कुनै पौराणिक मन्दिर चाहिँ देखिन्छ। नगरभित्रका हरेक पोखरीहरूको उचित र आकर्षणयुक्त तवरले पुनर्निर्माण गरी सफा र सुन्दर बनाएको देख्न सकिन्छ। नगरपालिकाभित्रका सबै स्कुललाई नमुनाको रूपमा रूपान्तरण गर्ने काम अघिल्लो कार्यकालदेखि हुँदै आएको र अबको बाँकी 4 वर्षभित्रमा सबै स्कुललाई नमुनाको रूपमा देख्न सकिने, कृषकहरूको लागि मल सिँचाइको व्यवस्था समयमै गर्ने कामलाई पनि निरन्तरता दिएको नगर प्रमुख शिवको भनाइरहेको छ। बागमती सिँचाइबाट जहाँ पानी पुगिरहेछ त्यहाँ ठिक छ। जहाँ सिँचाइबाट बागमती सिँचाइबाट वञ्चित भएका जुन जग्गा छ त्यसमा चाहिँ हामी विद्युतीयकरण प्रणालीबाट चाहिँ सिँचाइको चाहिँ काम सुरु गरेका छौँ र त्यसैको आधारमा हामी प्रत्येक वार्डमा तपाईँको यहाँ यो जग्गाको यो आवश्यकता छ, यो दिनुहोस्। त्यस कारणले एउटा कृषिमा पनि एउटा के अरे वैज्ञानिक प्रविधि ढङ्गबाट चाहिँ हामी चाहिँ लागू गर्न खोजिरहेका छौँ र त्यसको काम हामी सुरु गरिसकेका छौँ। गढीमाई नगरपालिकाका मेयर लगायत उहाँको सबै टिमलाई स्थानीय जनताले जुन विश्वास र भरोसाले पुनर्निर्वाचित गरेर यो जिम्मेवारी सुम्पेका छन् त्यो विश्वासमा कुनै कमी आउन नदिनको लागि मेयर श्यामप्रसाद यादवज्यूले आफ्ना हरेक वडा अध्यक्षज्यूहरू, कर्मचारी र नगर परिषदका सम्पूर्ण सदस्यहरूलाई सोही अनुरूपको मार्गदर्शन दिएर पठाउनु भएको छ र नगरको बजेटलाई जनताको आवश्यकता बमोजिम खर्च गर्ने, जनताको आय आर्जनमा टेवा पुग्ने कामको लागि तालिमहरू दिने, कृषकहरूलाई आवश्यक पर्ने कुनै पनि कुरा दिनको लागि बिदा राति पछि नभन्ने र नगरपालिकाको काम कारबाही चुस्त र दुरुस्त अनि तत्काल पूरा गर्ने आदिको व्यवस्थापन गर्नुको साथै नियमित अनुगमन समेतको काम गर्नु भएको छ। साथै नगरको बृहत विकासमा तल्लीन रहने उद्घोष गरेबाट यो गढीमाई नगरपालिकाको उन्नति प्रगतिमा अब कुनै बाधा व्यवधान आउने छैन र यो गढीमाई नगरपालिका नेपालको सबल सक्षम नगरपालिकामा दर्ज हुने पक्का छ।